नमस्कार, तपाईहरुलाई स्वागत छ। आजदेखि म तपाईहरुको लागि शिक्षक सेवा आयोग र लोक सेवा आयोग दुवैको प्रथम पत्रमा पढ्नुपर्ने विश्वको भूगोल सम्बन्धी सामान्य ज्ञान लिएर आएको छु। म यसको पूर्ण पाठ जबसम्म सकिँदैन विश्वको भूगोल त्यो पूर्ण लिएर आउने छु। क्रमशः च्याप्टर वाइज यसको क्रमशः म गर्नेछु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। यदि मन पर्छ भने लाइक पनि गर्नुहोला। ल सुरु गरे मैले। यो शिक्षक सेवा आयोगको सेकेन्ड च्याप्टरमा हो र लोक सेवा आयोगको पनि विभिन्न सेवामा यो काम लाग्छ। विश्वको भूगोल, यो भूगोल शब्द ग्रीक भाषाको ग्राफियन शब्दबाट आएको हो, जसको अर्थ पृथ्वीको वर्णन भन्ने बुझिन्छ, अर्थात् डिस्क्रिप्सन अफ अर्थ भनेर चिनिन्छ। समग्रमा भूगोल शब्दले पृथ्वी, यसको भूबनावट र यसको समष्टिगत पारिस्थितिक प्रणालीको अध्ययन भन्ने बुझिन्छ। भूगोल शब्दको प्रयोग सर्वप्रथम इराटोस्थेनिज, उहाँ युनानको हुनुहुन्थ्यो, अर्थात् हालको ग्रिसको हो, उहाँले यसको प्रयोग गर्नुभएको थियो र इराटोस्थेनिजलाई भूगोल अर्थात् भौतिक भूगोलका पिता भनिन्छ। उहाँले पहिलोचोटि प्रयोग गरेकोले इराटोस्थेनिजलाई भौतिक भूगोलको पिता भनेर चिन्ने गरिन्छ। भूगोल मुख्य दुई प्रकारका हुन्छन्, भौतिक भूगोल र मानव भूगोल। यहाँ पहिलो रहेको छ भौतिक भूगोल। पृथ्वी र यसमा भएको ढुङ्गा, माटो, चट्टान, खनिज, जल, जलवायु, वन्यजन्तु, वनस्पति, वायु, पानी, सूर्य र चन्द्रमा बीचको अन्तर्सम्बन्ध, सौर्यमण्डलको उत्पत्तिको अवस्था र नक्षत्रहरूको अध्ययनलाई जनाउँछ। यी सम्पूर्ण कुराहरूको अध्ययन भौतिक भूगोलमा गरिन्छ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ मानव भूगोल। मानव र वातावरण बीचको अन्तर्क्रियात्मक सम्बन्धलाई मानव भूगोल भनिन्छ। मानव भूगोलले मानवको समग्र सामाजिक तथा आर्थिक अवस्थाको बारेमा अध्ययन गर्दछ। यो मानव भूगोल हो, मानवको सम्बन्धी विभिन्न पक्षको अध्ययन गर्ने। मानव भूगोलको अवधारणा 18औं शताब्दीमा आएको पाइन्छ। यसको अवधारणाको विकास भनेको 18औं शताब्दीमा भएको हो भने मानव भूगोलको विकास भने 19औं शताब्दीमा भएको हो। अवधारणा 18औं शताब्दीमा आएको भने यसको विकास भनेको 19औं शताब्दीमा भएको हो। पृथ्वीको पहिलो आधुनिक मानव रामापिथेकस हो। यो रामापिथेकसलाई आधुनिक मानवको रूपमा लिने गरिन्छ। यो आधुनिक संसारको मानवको रूपमा रामापिथेकसलाई लिइन्छ। मानव भूगोलका पिता अर्थात् वर्तमान मानव भूगोलका पिता जर्मनीका फ्रेडरिक राजेल हुन् र फ्रेडरिक राजेललाई मानव भूगोलको पिताको रूपमा चिनिन्छ। यदि हामीले सिधै भूगोल वा भौतिक भूगोल भन्यो भने इराटोस्थेनिज र मानव भूगोलको पिता भनेर यदि सोधियो भने त्यसको जवाब हुन्छ फ्रेडरिक राजेल, उहाँ जर्मनीको हुनुहुन्छ। मानव भूगोलका विभिन्न क्षेत्र छन्, जस्तै सामाजिक भूगोल, आर्थिक भूगोल, राजनीतिक भूगोल, धार्मिक भूगोल आदि। यी सम्पूर्णलाई यो मानव भूगोलको रूपमा लिने गरिन्छ। अब छ हाम्रो अगाडिको पृथ्वीको आकार कस्तो छ त? यो पृथ्वी गोलो छ भनेर परिकल्पना गर्ने पहिलो व्यक्ति पाइथागोरस हुन्। उहाँ पनि ग्रिसकै हुनुहुन्थ्यो। उहाँले पहिलोचोटि अवधारणा दिनुभएको थियो पृथ्वी गोलो छ भनेर। जुन यो पहिलो अवधारणा हो उहाँले नै दिनुभएको थियो। तर हालको पृथ्वीको आकार जियोइड अर्थात् अन्डाकारको छ भनिन्छ। यो अन्डाकारको रहेको छ। अहिलेको यो चलिरहेको
प्रेजेन्ट अवधारणा भनेको पृथ्वीको आकार गोलो नभएर यो जुवाइड आकारको हो, अण्डाकारको हो। भने पृथ्वीको क्षेत्रफल, पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। यो जमिन र पानी कुल मिलाएर 51 करोड वर्ग किलोमिटर पृथ्वीको क्षेत्रफल रहेको छ, जसमा जलमण्डल 36 करोड अर्थात् 70.8%, त्यसलाई 71% भनिन्छ। यसलाई राउन्डिङ अफमा लगायो भने 71% नै हुन्छ। 71% जलमण्डल हो, पानी नै छ। त्यसपछि स्थलमण्डल भनेको 14 करोड अर्थात् 29.2 र मोटामोटी हामी 29% भन्छौँ। यो भनेको स्थलमण्डल हो, जमिन भूभाग हो। र यही स्थलमण्डल जुन 14 करोड वर्ग किलोमिटर रहेको छ, यसैलाई पृथ्वीको 7वटा महादेशमा, कन्टिनेन्टमा विभाजन गरिएको छ। हामी यसकै बारेमा डिटेलमा पछि गएर चर्चा गर्नेछौँ। पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतह करिब बराबर छन्। यो जल र जमिन दुईटै बराबर छ भने दक्षिणी गोलार्धमा स्थल सतहभन्दा जल सतह 15 गुणाले बढी छ। अर्थात् जति जमिन छ त्योभन्दा 15 गुणा बढी जलले ओगटेको भूभाग रहेको छ। यो भनेको दक्षिणी गोलार्धमा रहेको छ पृथ्वीको। अब अगाडि छ हाम्रो महादेश, महासागर, नदी, हिमनदी, ताल तलैया र भूकम्प। यतिको बारेमा हामी विस्तृत अध्ययन गर्नेछौँ। यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने लाइक गर्नुहोला र कस्तो लाग्दैछ कमेन्ट गरेर जानकारी गराउनुहोला। महादेश भनेको 7वटा रहेको छन्, जुन हामी 14 करोड किलोमिटर भन्यौँ वर्ग किलोमिटर, त्यसलाई जम्मा 7वटा महादेशमा विभाजन गरेको छ। पृथ्वीको बाह्य सतहमा जमिनले ढाकेको भूभागलाई महादेश भनिन्छ। यो जमिन छ, जमिनको भागलाई, जलको भाग भनेको त महासागरमा आउँछ, समुद्रमा, तालतलैयाहरूमा। र जुन जमिनको भाग छ त्यसलाई महादेशको रूपमा लिइन्छ। पृथ्वीको कुल सतहको 29.2% भाग जमिन अर्थात् महादेशले ओगटेको छ। यो 7वटै महादेश यसैमा पर्छ। क्षेत्रफलको आधारमा महादेशहरू अर्थात् ठुलोबाट सानो क्षेत्रफलको आधारमा यो 7वटै महादेश रहेको छ। एसिया, त्यसपछिको अफ्रिका, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र सबैभन्दा सानो भनेको अस्ट्रेलिया हो। सबैभन्दा ठुलो महादेश एसिया हो भने क्षेत्रफलको हिसाबमा भने सबैभन्दा सानो अस्ट्रेलिया महादेश हो। त्यसै गरी जनसङ्ख्याको आधारमा पनि महादेशहरू हाम्रो यहाँ छ, हामी राखेका छौँ। ठुलोबाट यो पनि ठुलोदेखि सानोकै क्रममा रहेको छ। सबभन्दा धेरै जनसङ्ख्या भएको एसिया, त्यसपछि अफ्रिका, त्यसपछि युरोप, त्यसपछि उत्तर अमेरिका, त्यसपछि दक्षिण अमेरिका र लास्टमा छ अस्ट्रेलिया। यो 6वटा। अन्टार्क्टिका भनेको यहाँ कुनै मानिस बसोबास गर्दैनन्, यो मानवविहीन महादेश हो, त्यस कारणले त्यसको कुरो यहाँ गरिएको छैन। मानव बसोबास विहीन एकमात्र महादेश अन्टार्क्टिका हो। यहाँ मान्छे छैन, यो पुरै हिउँले ढाकिएको महादेश हो। यो क्षेत्रफलको आधारमा विश्वका ठुला मुलुकहरू क्रमशः ठुलोबाट सानो, यहाँ हामी 10-11वटा देशहरू छ, यो ठुलोदेखि सानो क्रममा रहेको छ। रुस, क्यानाडा, अमेरिका, चीन, ब्राजिल, अस्ट्रेलिया, भारत, अर्जेन्टिना, काजाखस्तान, अल्जेरिया र सुडान। यो जम्मा 11वटा देशहरू छन्। यसलाई सर्टकटमा यदि याद गर्न चाहियो भने रुकिया अचिब्रा, यो कम्तीमा 5वटा देश अलिक कन्ठ गर्नु होला। रुस, क्यानाडा, अमेरिका, चीन, यो ब्राजिलसम्म 5वटा प्राय जोडा मिलाउनुमा सुधिरहेको हुन्छ। त्यस कारणले यस्तो अर्डर मिलाएर गर्नुभयो भने कम्तीमा 5वटासम्म ठिक हुन्छ। यो बाँकी 6वटा नगर्दा नि खासै प्रब्लम हुँदैन। गर्नुभयो राम्रो, नगरे खासै प्रब्लम भएन, तर यो 5वटा गर्दा राम्रो हुन्छ। त्यसै गरी क्षेत्रफलको आधारमा विश्वका साना मुलुकहरू क्रमशः सानोदेखि ठुलो क्रममा छ। यसमा पनि 10-11वटा छ, देशहरूको नाम छ। सबैभन्दा सानो भनेको भ्याटिकन सिटी हो, यसको अर्को नाम होली सी पनि भन्छ। यो संसारको सबैभन्दा सानो देश हो, जसको क्षेत्रफल
0.44 वर्ग किलोमिटर छ, अर्थात् 1 किलोमिटर पनि आधा किलोमिटर भन्दा पनि कम रहेको छ। एकदम सानो देश हो यो। त्यस पछाडि कहिले ठुलो भनेको मोनाको हो, त्यसपछि नाउर, त्यसपछि तुभालु, त्यसपछि सान मारिनो, त्यसपछि लिचेस्टाइन, त्यसपछि मार्शल टापु, त्यसपछि मालदिप्स, त्यसपछि माल्टा र सेसेल्स। यो संसारको सबैभन्दा सानो देशहरूको क्रम हो यो। त्यसमध्ये संसारको सबभन्दा सानो भनेको भ्याटिकन सिटी हो। यसलाई यदि सूत्रगत याद गर्न चाहनुहुन्छ भने भ्यामो नातु साली मामा मासे, भ्यामो नातु साली मामा मासे यति गर्नुभयो भने पनि हुन्छ। अब 7वटा महादेशहरूको बारेमा हामी कुरा गर्छौँ, यहाँ कुरा गरिरहेछौँ। त्यसो जनसङ्ख्याको आधारमा 5वटा ठुला मुलुकहरू, अघि हामी क्षेत्रफलको आधारमा गरेका थियौँ, अहिले जनसङ्ख्याको आधारमा छ चीन, भारत, अमेरिका, इन्डोनेसिया, पाकिस्तान, त्यसपछि ब्राजिल। यो जम्मा 5वटा ठुला देशहरू छन् जनसङ्ख्याको आधारमा। त्यसै गरी जनसङ्ख्याका आधारमा 5वटा साना मुलुकहरू, सानोदेखि ठुलो क्रममा छ भ्याटिकन सिटी, नाउरु, तुभालु, पलाउ टापु, सान मारिनो। यो भयो तपाईँलाई 5वटा साना मुलुकहरू। प्रमुख 5 ठुला भूपरिवेष्टित राष्ट्रहरू, यो जम्मा सबभन्दा ठुलो भनेको काजाकिस्तान हो, त्यसपछि मङ्गोलिया, चाड, नाइजर, माली, इथियोपिया। यो 5वटा ठुला भूपरिवेष्टित राष्ट्र हुन् र जम्मा सबै भूपरिवेष्टित राष्ट्रहरूमा सबभन्दा ठुलो भनेको काजाकिस्तान हुन्। दोस्रो भूपरिवेष्टित राष्ट्र जम्मा 2वटा छन्, लिचेस्टाइन र उज्बेकिस्तान। यो दुईटा दोस्रो भूपरिवेष्टित राष्ट्र हुन् 48वटामा। उत्परिवेष्टित मुलुक भ्याटिकन सिटी, सान मारिनो र लेसेथो हो। यो दुईटा उत्परिवेष्टित हुन्। प्रमुख 5वटा टापु राष्ट्रहरू, यो ठुलोदेखि सानो टापु राष्ट्रहरू जम्मा 5वटा छ। यो 5वटा राष्ट्रहरू मुख्य रूपमा ठुलो 5वटा टापु राष्ट्रहरू छ। त्यसमध्ये सबैभन्दा ठुलो टापु राष्ट्र भनेको इन्डोनेसिया हो, त्यसपछि मादागास्कर, पापुवा न्युगिनी, जापान र फिलिपिन्स गरेर यो 5वटा ठुला टापु राष्ट्रहरू हो। विश्वमा बढी बोलिने मुख्य 3 भाषाहरू, सबभन्दा धेरै मान्छेले बोल्ने भनेको चाइनिज हो, त्यसलाई म्यान्डेरिन पनि भन्छ। त्यसपछिको दोस्रो ठुलो भाषा भनेको अङ्ग्रेजी हो र तेस्रो ठुलो भाषा भनेको स्पेनिस हो। संसारमा धेरै बोलिने भाषाहरूमा यो 3वटा भाषा रहेका छन्। अब हामी महादेशको त्यो मोटामोटी कुरा गरिरहेका थियौँ। अब सबभन्दा पहिले रहेको छ हाम्रो एसिया महादेश। यो ठुलोदेखि सानो क्रममा क्रमशः हामी कुरा गर्छौँ। त्यसमा सबभन्दा पहिलो महादेश रहेको छ हाम्रो एसिया महादेश। एसिया महादेशलाई विषमताको महादेश भनिन्छ। यसलाई होम अफ म्यान पनि भन्ने गरिन्छ। धेरै मान्छे बसोबास गर्ने भएको हुनाले एसिया महादेशलाई होम अफ म्यान भनिन्छ। र यहाँ धेरै गरिबी, अशिक्षा, पछाडि परेको महादेश भएकोले यसलाई विषमताको महादेश पनि भनिएको हो। एसिया महादेशमा धरातलीय भिन्नता, जलवायु विविधता, जैविक विविधता, जात, धर्म, सम्प्रदाय र सभ्यतामा विविधता तथा प्रकृतिका आश्चर्य लाग्दा विषमताहरू पाइने हुनाले यस महादेशलाई विषमताको महादेश भनिन्छ। यो सम्पूर्ण धेरै किसिमको विविधता भएको हुनाले एसिया महादेशलाई विषमताको महादेश भनेर चिनिन्छ। भौगोलिक दृष्टिकोणले सबैभन्दा कान्छो महादेश भनेर चिनिन्छ यसलाई। भौगोलिक दृष्टिकोणले अर्थात् सबैभन्दा पछाडि विकास भएको महादेशको रूपमा, अर्थात् यो भूगर्भको हिसाबले यो सबैभन्दा कान्छो महादेश कुन हो भनेर सोध्यो भने हामी एसिया महादेश भन्छौँ। क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महादेश हो यो। सबैभन्दा धेरै क्षेत्र पनि ओगटेको छ भने सबभन्दा धेरै जनसङ्ख्या बसोबास गरेको महादेश पनि एसिया महादेश नै हो।
यसको क्षेत्रफल 4,39,49,79,000 वर्ग किलोमिटर हो भने यो महादेशले कुल भूभागको करिब 29.8% भाग ओगटेको छ। यो क्षेत्रफल खासै सोध्दैन त, याद गरिराख्दा राम्रो हो। यो 29.8% भूभाग एसिया महादेशले ओगटेको छ र यसको सिमाना भनेको एसिया महादेशको पूर्वमा प्रशान्त महासागर छ, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर छन्। पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर अर्थात् इन्डियन ओसन रहेको छ। एसिया र उत्तर अमेरिकाको सिमानामा रहेको सागर भनेको बेरिङ सागर हो। एसिया र उत्तर अमेरिकालाई बेरिङ सागरले छुट्याउने गर्छ भने एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर भनेको लाल सागर हो। एसिया र अफ्रिकाको बीचमा लाल सागर, रेड सी रहेको छ। एसिया र युरोपलाई संयुक्त रूपमा युरेसिया भन्छ। यो दुईटैको सेम नाम भनेको जोडेर जोड्ने नाम भनेको युरेसियाले चिनिन्छ। एसिया र युरोपलाई छुट्याउने पर्वत भनेको युराल पर्वत हो। यो युराल पर्वतले नै एसिया र युरोपलाई छुट्याउने गरेको पाइन्छ। यसैले सिमाना भनेको युराल पर्वतलाई लिँदा हुन्छ। युराल पर्वतले नै एसिया र युरोपलाई छुट्याएको छ। एसिया महादेशको विशेषता यहाँ के छ त, कस्तो किसिमको छ एसिया महादेश, हामी त्यसको बारेमा कुरा गर्छौँ। यहाँ विश्वको कुल जनसङ्ख्याको करिब 60% जनसङ्ख्या यो महादेशमा बस्दछन्। सबैभन्दा ठुलो छ र सबभन्दा धेरै जनसङ्ख्या बस्ने भएको हुनाले नै यसलाई होम अफ म्यान भनेको हो। यहाँ जम्मा कुल जनसङ्ख्याको संसारको जनसङ्ख्याको 60%, लगभग 60% जनसङ्ख्या एसिया महादेशमा बस्छन्। विश्वको सर्वाधिक होचो भूभाग भनेको मृत सागरको तट इजरायलको हो। यो संसारको सबभन्दा होचो भूभाग भने मृत सागरलाई विश्वको सबैभन्दा ठुलो नुनिलो पानीको तालको नामले चिनिन्छ। यो मृत सागरलाई नुनिलो पानीको ताल भनिन्छ। यो तालमा कुनै पनि आकृति देखिँदैन, अर्थात् मृत सागरमा जोर्डन नदी बग्दछ जहाँ कुनै पनि माछा पाइँदैन। अर्थात् संसारको कुन यस्तो नदी हो जहाँ माछा पाइँदैन भन्यो भने त्यो जोर्डन नदी हो, जुन मृत सागर भएर बग्छन्। त्यसै गरी यो मृत सागरमा मान्छेको आकृति देखिँदैन। यो आकृति देखिँदैन। यसमा हामी सामान्य रूपमा पानीमा हेऱ्यौँ भने मान्छेको आकृति पानीमा देखिन्छ, तर मृत सागरको पानीमा आकृति देखिँदैन। र माछा पनि नपाइने भनेको यो जोर्डन नदी हो, जुन एसिया महादेशमै पर्छन्। विश्वको अग्लो र फराकिलो पठार यो तिब्बतमा छ, जसलाई हामी पामी पठारको नामले चिन्छौँ, जसको क्षेत्रफल 2,50,000 वर्ग किलोमिटर रहेको छ र यसलाई संसारको छानो भनिन्छ। अर्थात् संसारको छानो भनेर पामिर पठारलाई चिनिन्छ। सबैभन्दा बढी जनसङ्ख्या भएको सहर टोकियो हो, जापानको। यो एसियाको सबैभन्दा धेरै जनसङ्ख्या बसोबास गर्ने टोकियोमा हो, जस्तो जुन जापानको राजधानी पनि हो टोकियो सहर। सर्वाधिक वर्षा हुने ठाउँ चेरापुन्जी मेघालय भारतमा छ। संसारको सबभन्दा धेरै वर्षा हुने ठाउँमा पर्छ। यो पनि एसिया महादेशमै रहेको छ, भारतमा पर्छ यो चेरापुन्जी। मासिराम भन्ने ठाउँ हो ठ्याक्कै। यो सबभन्दा धेरै पानी पर्ने एसियाको, यो संसारको धेरै पानी पर्ने ठाउँ भनेको यही हो। त्यसै गरी सर्वाधिक अर्थात् संसारको सबभन्दा गहिरो गल्छी घाटी अन्नपूर्ण र धौलागिरीको बीचमा पर्ने काली गण्डकी नदीले बनाएको दाना गल्छी हो, जसको उचाइ भनेको 6,967 मिटर रहेको छ। यो म्याग्दी जिल्लामा पर्छ। यो दाना गल्छी हो, जुन संसारको सबैभन्दा गहिरो गल्छी हो। यो पनि एसिया महादेशमा पर्छन्। विश्वको सर्वाधिक गहिरो उपत्यका
हामी यो पनि नेपालमा छ अरुण उपत्यका 8391 मिटर गहिरो यो उपत्यका हो। यो सङ्खुवा सभामा पर्छ। यो पनि एसिया महादेशकै हो। यो यसको पनि ठुलो विशेषता हो एउटा। विश्वको सर्वाधिक लामो मानव निर्मित नहर, सबैभन्दा लामो मानव निर्मित नहर द ग्रान्ड क्यानल यो बेजिङमा रहेको छ। यो पनि एसिया महादेशमै पर्छ। त्यस्तै विश्वको सबैभन्दा उचाइमा रहेको ताल तिलिचो ताल यो मनाङको 4979 मिटरमा रहेको छ। यो पनि एसिया महादेशमै छ। सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो यो। त्यसैगरी विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरेबियन प्रायद्वीप हो, जसको क्षेत्रफल 32,50,000 वर्ग किलोमिटर रहेको छ। यो संसारको सबैभन्दा ठुलो प्रायद्वीप हो। यो अरब प्रायद्वीप यो पेनिन्सुला सबभन्दा ठुलो हो। यो 32,50,000 वर्ग किलोमिटर रहेको छ। यो पनि एसिया महादेशमै रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल यो साइबेरियाको बैकाल ताल हो। यो ताललाई एसियाको निलो मुटु पनि भनिन्छ। यो साइबेरियाको बैकाल ताल संसारको सबैभन्दा गहिरो ताल हो र यसलाई एसियाको निलो मुटु भनेर पनि चिन्ने गरिन्छ। विश्वको सबैभन्दा गहिरो महासागरीय धसान भनेको मारियाना ट्रेन्च हो। यो मारियाना ट्रेन्च फिलिपिन्सको नजिकमा पर्छ। यसमा धेरै किसिमको धेरै फरक फरक यसको नाप दिएको छ, तर सबैभन्दा धेरै एकुरेट मान्ने भनेको 11,776 किलोमिटर 76 मिटर नै हो। यो सबभन्दा गहिरो भाग हो। प्रशान्त महासागरमा छ यो मारियाना ट्रेन्च भनेको प्रशान्त महासागरको सबभन्दा गहिरो भाग हो यो, जुन फिलिपिन्स नजिकमा रहेको छ। यो पनि एसिया महादेशमै पर्छ र यो फरक फरक नाप दिएको भए पनि सबभन्दा बढी चलेको र एकुरेट मान्ने भनेको 11,776 मिटर नै छ। तर अन्य पनि मान्छे 11,033 मिटर 10,994 मिटर गहिरो मानिए तापनि सबभन्दा आधिकारिक भनेको यसको 11,776 लाई लिने गरिन्छ। विश्वको प्रसिद्ध लामो पर्खाल द ग्रेट वाल अफ चाइना 6,200 माइलमा रहेको छ। यो माइल लम्बाइ छ। यो सबभन्दा संसारको ठुलो हो र अन्तरिक्षबाट देखिने एउटा मानव निर्मित संरचनामा यो द ग्रेट वाल अफ चाइना पर्दछन्, जुन 6,200 माइल रहेको छ यसको लम्बाइ। यो सम्राट सी हुआङसीले निर्माण गरेका हुन्। यो सी हुआङसीले निर्माण गरेका हुन्। चन्द्रमाबाट पृथ्वीमा देखिने एक मात्र मानव निर्मित वस्तु भनेकै द ग्रेट वाल अफ चाइना हो। यो पर्खालले चन्द्रमाबाट हेर्यो भने मानव निर्मित एउटा यही कुरो देखिन्छ र यो पर्खाल चन्द्रमाबाट हेर्दा सेतो धागो जस्तो देखिन्छ। चन्द्रमाबाट हेर्यो भने यसको आकार सेतो धागो जस्तो देखिन्छ। सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड माउन्ट फुजी हो, जुन जापानमा छ। यो सक्रिय ज्वालामुखी पहाड हो। यो सर्वाधिक फोटो खिचिएको छ। यसको चित्र पनि धेरै बनेको छ। एकदमै चर्चित माउन्टेन हो यो माउन्ट फुजी। यो जापानमा रहेको छ। एकदमै संसारमा सबभन्दा धेरै फोटो खिचिएको रहेको छ। त्यसैगरी एसिया महादेशको सबभन्दा ठुलो देश भनेको चीन र सबभन्दा सानो देश भनेको मालदिभ्स हो। सबभन्दा ठुलो देश चीन हो र सबभन्दा सानो देश भनेको मालदिभ्स हो एसियाको। विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको मुलुक चीन हो। संसारको सबभन्दा धेरै लगभग दोस्रो महादेश रहेको छ अफ्रिका महादेश। प्राचीनतम सभ्यताको महादेश। यो सबैभन्दा प्राचीन सभ्यता अहिलेसम्म यहाँ कायम रहेको छ। यसलाई अँध्यारोको महादेश पनि भनिन्छ। त्यसैगरी कालोको महादेश पनि भनिन्छ। गर्मीको महादेश पनि भनिन्छ। यो महादेशलाई संसारको चिडियाघर भनेर पनि चिनिन्छ।
संसारको चिडियाघर भनेर को महादेश कुन हो भने अफ्रिका महादेश हो। विविधताको महादेश पनि अफ्रिका महादेशलाई भनिन्छ। त्यसै गरी उच्च समस्थलीको महादेश पनि भनिन्छ। अर्थात् यसलाई धेरै उपनामले चिन्ने गरिन्छ। प्राचीनतम सभ्यताको महादेशको उपनामले पनि चिनिन्छ। अँध्यारोको महादेश, कालोको महादेश, गर्मीको महादेश, संसारको चिडियाघर, विविधताको महादेश, उच्च समस्थलीको महादेश गएर धेरै उपनामले चिन्ने भनेको अफ्रिका महादेशलाई हो। अफ्रिका महादेशको विषयमा सार्वजनिक जानकारी डेभिड लिभिङस्टोनले सन् 1856 मा गराएको हुन्। उहाँले अफ्रिका महादेशको बारेमा विस्तृत जानकारी गराएको थियो। यस महादेशले विश्वको कुल स्थल भूभागको करिब 20.35% भूभाग ओगटेको छ। दोस्रो ठुलो महादेश हो र यसले कुल क्षेत्रफलको 20.35% भूभाग ओगटेको छ। यस महादेशलाई भूमध्य रेखीय रेखाले बीच भागबाट काटेको छ। भूमध्य रेखाले यसको बीच भागबाट काटेकोले यहाँ धेरै गर्मी हुन्छ, जसको कारणले गर्दा यहाँको मान्छेहरू धेरै कालो हुन्छन्। सबै युगका प्राचीनतम सभ्यता संस्कृति पाइने महादेश हो। यहाँ सबै युगको प्राचीनतम, अझ पनि पहिलादेखि अहिलेसम्मको सबै सभ्यता यहाँ अहिले पनि पाइन्छ। त्यसकारणले यो अलिकता महत्त्वपूर्ण कुरो हो। विश्वको सबैभन्दा प्राचीन सभ्यता मिश्रको सभ्यता, जसलाई पिरामिडको सभ्यता पनि भनिन्छ, यही महादेशको नाइल नदीको किनारमा विकास भएको थियो। संसारको उत्पत्ति भयो र सबैभन्दा पुरानो सभ्यता भेटेको भनेको यो नाइल नदीकै सभ्यता हो, जुन अफ्रिका महादेशमै रहेको छ, जसको विकास नाइल नदीको किनारमा भएको मानिन्छ। इतिहासका पिता हेरोडेटसले नाइल नदीलाई इजिप्टको वरदान भनेका छन्। अर्थात् इजिप्टको वरदान भनेर कुन नदीलाई चिनिन्छ भने नाइल नदीलाई। गिजाको पिरामिड अफ गिजा यो इजिप्टमा रहेको छ, यो यही महादेशमा रहेको छ। त्यसै गरी तीनवटै अक्षांश रेखा, भूमध्य रेखा, कर्कट रेखा र मकर रेखा, यो तीनवटै रेखालाई छुने एउटा मात्रै महादेश हो। त्यो महादेश भनेको अफ्रिका महादेश हो। अर्थात् हामीलाई क्वेसन सोध्न सक्छ, तीनवटै रेखा अर्थात् मकर रेखा, कर्कट रेखा र भूमध्य रेखा, तीनटै रेखा काटेर जाने महादेश कुन हो भने यो हाम्रो अफ्रिका महादेश हो। अफ्रिका महादेशको पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर पर्दछ। यो चारवटा किल्लाको बीचमा यो महादेश रहेको छ। पूर्वमा लाल सागर, पश्चिममा आन्द्र महासागर, उत्तरमा भूमध्य सागर र दक्षिणमा कुमेरु महासागर रहेको छ। अफ्रिका महादेशको विशेषता, विश्वको सर्वाधिक लामो नदी नाइल, जुन 6690 किलोमिटर लामो छ, त्यो यही महादेशमा पर्छ। नाइल नदी 11वटा देश भएर बग्छन्। जम्मा यो नदी 11वटा देश भएर बग्छन्। तान्जानिया, इजिप्ट, गणतान्त्रिक कङ्गो, इरिट्रिया, रुवान्डा, उगान्डा, बुरुन्डी, केन्या, दक्षिण सुडान, इथियोपिया र सुडान गरेर जम्मा यो 11वटा देश भएर बग्ने गर्छन्। नाइल नदी भिक्टोरिया तालबाट निस्केर भूमध्य सागरमा खस्छन् र भूमध्य सागर आन्द्र महासागरमा गएर अन्त्य हुन्छ। अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत भनेको किलिमन्जारो हो। यो किलिमन्जारो पर्वत अफ्रिका महादेशको सबैभन्दा अग्लो पर्वत श्रेणी हो। किलिमन्जारो तान्जानियामा पर्छ र तान्जानियाको पुरानो राजधानी दार एस सलामलाई
शान्तिको घर मानिन्छ। दारो सेलमलाई शान्तिको घर मानिन्छ। यो तान्जानियाको पुरानो राजधानी हो। अल्बर्ट ताल र मदागास्कर टापु पनि यही महादेशमा पर्दछन्। विश्वको सर्वाधिक गहिरो नदी कङ्गो नदी, यसलाई जैरे नदी पनि भनिन्छ। त्यसैगरी भूमध्य सागरलाई काट्ने एक मात्र नदी भनेको कङ्गो नदी हो। यो नदीले भूमध्य सागरलाई काटेर अर्कोतिर बगेको छ। यो भूमध्य सागरलाई काट्ने एक मात्र नदी भनेको कङ्गो नदी हो। संसारको कान्छो मुलुक दक्षिणी सुडान हो, जुन सन् 2011 जुलाई 9 मा स्वतन्त्र भएको हो। यो पनि अफ्रिका महादेशमै पर्छन्। विश्वको सबैभन्दा बढी सुन तथा हिराको खानी भएको महादेश। यो महादेशमा सबभन्दा धेरै हिरा र सुन उत्पादन हुने पनि गर्दछन्। विश्वको सबैभन्दा ठुलो हिरा खानी किम्बरखान र सुन खानी जोहानसबर्ग, जुन दक्षिण अफ्रिकामा छन्। यो हिरा खानी किम्बरखान र सुन खानी भनेको जोहानसबर्ग हो। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला भनेको एटलस पर्वत श्रृङ्खला हो। सबैभन्दा लामो पर्वत श्रृङ्खला हो यो। ठुलो ताल भिक्टोरिया ताल, जुन तान्जानिया, उगान्डा र केन्यामा पर्दछन्। यसलाई भिक्टोरिया ताल हो। यो महादेशको ठुलो देश अल्जेरिया र सानो देश सेसेल्स हुन्। अफ्रिका महादेशको सबभन्दा ठुलो देश अल्जेरिया हो भने सबैभन्दा सानो देश सेसेल्स हो। मरुभूमिको हिरा भनेर लिबियालाई चिनिन्छ। सफारी ल्यान्ड अफ अफ्रिका यो भनेर केन्यालाई चिनिन्छ। त्यसैगरी कफीको घर इथियोपियालाई भनेर चिनिन्छ। त्यसैगरी इजिप्टको वरदान भनेर नाइल नदीलाई चिनिन्छ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। फेरि अर्को भागमा भेटौँला। तबसम्मको लागि नमस्कार।